साथीहरु यसमा देख्न सक्नुहुन्छ हामीसँग दुईटा डकुमेन्ट रहेको छ। एउटा डकुमेन्ट यस्तो खालको रहेको छ र एउटा डकुमेन्ट यस्तो खालको रहेको छ। कहिलेको छ हामीले यस्ता खालका डकुमेन्टलाई हतारमा खिचेको हुन्छ फोटो प्रिन्ट आउट गर्नुपर्ने हुन्छ के। त्यो प्रिन्ट गर्दाखेरि जुन बाहिरको भाग छ यो भागहरु हेर्नु न, यो न करप गरे जाने जस्तो छ, छटके टाइपको माथि उठाएर खिचेको छ। यस्तो फोटोलाई पनि हामीले सिधा बनाएर कसरी प्रिन्ट आउट गर्ने त आज मैले तपाईलाई सम्पूर्ण कुरा सिकाउने छु। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि सबभन्दा पहिला हामी फोटोसपमा जानुपर्ने हुन्छ। फोटोसपमा गइसकेपछि जुन डकुमेन्टलाई हामीले मिलाउने हो त्यो डकुमेन्टलाई ओपन गर्नु होला। डकुमेन्टलाई ओपन गर्नको लागि फोटोसप खोलिसकेपछि तपाईले पेज नलगेको अवस्थामा खाली भागमा डबल क्लिक गर्दा हुन्छ। यदि तपाईले पेज लगिसक्नु भएको छ भने कहिलेको छ हामीले पेज लगेको हुन्छौं नि त, त्यस्तो अवस्थामा चाहिँ फाइलमा गएर पनि हामीले ओपनमा क्लिक गर्न सक्छौं। अहिले चाहिँ मैले यो खाली भागमा डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि हामीसँग केही डकुमेन्टहरु रहेका छन्। ती डकुमेन्ट हाम्रो डाउनलोडमा रहेका छन् है। डाउनलोडमा कुन लोकेसनमा छन् त्यो लोकेसनमा जानु पर्यो यसरी है। म डाउनलोडमा गएँ। डाउनलोडमा गइसकेपछि एउटा डकुमेन्ट यो रहेको छ, यसलाई मैले ओपन गरे। ओके, ल हेर्नुस् है। अब यो डकुमेन्ट अहिले रोटेट पनि छ। रोटेट गर्नको लागि इमेजमा जानु होला। इमेजमा गइसकेपछि रोटेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर 90 डिग्री CW भन्ने रहेको छ, यसमा क्लिक गर्दिनु। यसरी रोटेट हुनेछ, पोर्ट्रेटमा जानेछ है। अब यो डकुमेन्टलाई हामीले सिधा बनाउनु छ। त्यसको लागि चाहिँ यहाँनिर ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डलाई हामीले लेयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सुरुमा हामीले यसलाई म्याक्सिमाइज गरिहालौँ है। म्याक्सिमाइज गर्छौं भने काम गर्न सहज हुन्छ। हेर्नुस् है, यो जुन छ यसलाई हामीले लेयरमा के गर्नु छ, कन्भर्ट गर्नु छ। लेयरमा कन्भर्ट गर्नको लागि यो जुन एउटा लकको अप्सन देख्नु भएको छ, मैले जुन माउस लगिरहेको छु यो यहाँनिर है, यहाँनिर यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि लेयर 0 भन्ने एउटा यस्तो खालको अप्सन आउनेछ। त्यसपछि ओकेमा क्लिक गर्दिनु। ओकेमा क्लिक गरिसकेपछि हाम्रो लेयरमा कन्भर्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब त्यसपछि यसलाई कन्ट्रोलसँग टी गर्नु होला। कन्ट्रोलसँग टी गर्नुस्। हल्का मैले सानो गरे। अब यसलाई कन्ट्रोलसँग है, कन्ट्रोलसँग यसरी यो पोइन्टमा क्लिक गरेर यसरी तान्दिनु होला। यताकोलाई पनि त्यही गर्नु, कन्ट्रोलसँग यसरी तान्नु होला। कन्ट्रोलसँग यसरी टक्क कुनामा लगेर राख्दिनु होला। यो पोइन्टलाई पनि यसरी कन्ट्रोलसँग तान्नु होला। कन्ट्रोलसँग यसरी तान्नु होला। कन्ट्रोलसँग है, कन्ट्रोललाई नछोड्नु होला। कन्ट्रोललाई नछोडिसकेपछि यसरी टक्क मिलाउनु होला। अझै मैले माइनस गरे जुमलाई। कन्ट्रोलसँग, कन्ट्रोललाई नछोड्नु होला साथीहरु। कन्ट्रोललाई छोडेपछि हाम्रो बिग्रिन सक्छ फेरि। यसरी इन्टर गर्दिनु। हेर्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट पहिलाको र अहिलेकोमा कति डिफरेन्ट भइसकेको छ। यसरी हामीले डकुमेन्टलाई सिधा बनाउन सक्छौं। त्यसपछि मैले अर्को डकुमेन्टलाई पनि यस्तै गरेर देखाउने छु, त्यसबाट अझै बुझ्न सक्नुहुन्छ। डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि फेरि मैले अर्को डकुमेन्टलाई ओपन गर्नेछु यसरी। अब यो डकुमेन्टलाई रोटेट गर्नको लागि अघिको जस्तै गरेर इमेज मेनुमा जानु होला। त्यसपछि रोटेटमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गरिसकेपछि 90 डिग्री CW मा क्लिक गर्नु, यसरी रोटेट हुनेछ। अब यसलाई पनि म्याक्सिमाइज गर्नु। म्याक्सिमाइज गरिसकेपछि यो जुन लकको चिन्ह छ यसमा डबल क्लिक गर्नु अनि ओकेमा क्लिक गर्दिनु। हाम्रो लक हटेर जानेछ। अब त्यसपछि यसलाई सजिलोको लागि सबभन्दा पहिला क्रप टुलले यसरी क्रप गर्दिनु होला। अलिकति हामीलाई मिलाउन सहज हुन्छ। त्यसपछि कन्ट्रोलसँग टी गर्नु होला। कन्ट्रोलसँग टी गर्दाखेरि हाम्रो यो जुन ठुलो सानो गर्ने अप्सन आउनेछ। अब यसलाई चाहिँ पहिले यसरी ठुलो गर्नु। कन्ट्रोलसँग यसरी क्लिक गरेर तान्दिनु होला। अघिको जस्तै गर्नु होला साथीहरु। कन्ट्रोलसँग यसरी अहिले यो हात जुन समातेको छ त्यसलाई पनि हटाउन सिक्नेछौं।
देख्न सक्नुहुन्छ मिलिसकेको छ। अब यहाँनिर जुन हातले समातेको औँला देखिएको छ, यो औँलालाई मेटाउनको लागि हामीले हेलिङ ब्रस टुलको प्रयोग गर्नेछौँ। यो जुन हेलिङ ब्रस टुलमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा देख्न सक्नुहुन्छ माउसको आइकन चेन्ज हुनेछ। यसलाई ठुलो सानो गर्नको लागि किबोर्डमा रहेको पी भन्दा यतापट्टिको ओपनबाट सानो हुन्छ भने क्लोज ब्राकेटबाट यसरी ठुलो हुन्छ। कति चाहिन्छ त्यो अनुसार यसलाई ठुलो बनाउनु होला। त्यसपछि अल्टसँग हामीले यो कलर लगेर यसलाई छोप्ने हो नि त, त्यही भएर अल्टसँग क्लिक गर्नु, त्यसपछि यसमा क्लिक गर्दै जानु होला यसरी। यसरी मेटिसकेको छ। यसरी हामीले शैलीसँग जस्तो सुकै डकुमेन्टलाई पनि यसरी हामीले सिधा बनाउन सक्छौँ। अब यसलाई सेभ गरौँ है। सेभ गर्नको लागि फाइलमा जानु होला। फाइलमा गइसकेपछि सेभमा क्लिक गरिदिनु अनि यसरी सेभमा क्लिक गरिदिनु। फेरि पनि यसरी डकुमेन्ट सेभ हुनेछ। अब यसलाई प्रिन्ट आउट गर्नको लागि फाइलमा जानु होला। फाइलमा गइसकेपछि प्रिन्ट विथ प्रिभ्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा जुन हाम्रो सेटअप छ त्यो सेटअप मिलेको छैन। सेटअपलाई मिलाउनको लागि पेज सेटअपमा जानु होला। पेज सेटअपमा गइसकेपछि एफो सिलेक्ट गर्नु। एफो सिलेक्ट गरेपछि ओकेमा क्लिक गर्नु होला। त्यसपछि यो जुन सेन्टर इमेज छ यसलाई हामीले कम गर्नुपर्ने हुन्छ, किनकि यसको साइज हामीले सेटअप गरेको छैनौँ, सिधै हामीले फोटोबाट बनाएको हो नि त। यसलाई चाहिँ हामीले यसरी मिलाउनु पर्ने हुन्छ, होइन भने हाम्रो कटेर आउँछ है फेरि। त्यही भएर यसलाई यसरी मिलाउनु पर्ने हुन्छ। यसरी एफोमा फिटिङ गर्नु होला। यसरी मिलाउनु होला। मिलाइसकेपछि प्रिन्टमा क्लिक गर्नु, प्रोसेसमा क्लिक गर्नु। त्यसपछि यसमा गएर प्रपर्टिजमा गएर एडभान्समा जानु होला। एडभान्समा गइसकेपछि एफो सिलेक्ट गर्नु, ओके गर्नु अनि ओके गरिदिनु। यसरी हामीले प्रिन्ट गर्न सक्छौँ। तर हामीसँग अहिले प्रिन्टर नभएको अवस्थामा चाहिँ प्रिन्ट गर्न हामीले सकेनौँ। आशा छ अब तपाईँले यस्तो डकुमेन्टहरूलाई यसरी मिलाएर शैलीसँग फोटोसपबाट प्रिन्ट आउट गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।